माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेससँग मिलेर सत्ता गठबन्धनलाई चुनौती दिँदै विद्रोह नै गरेपछि केन्द्रीय सत्ता गठबन्धनमा एकाएक सङ्कट छाएको थियो। तर गठबन्धनका मुख्य घटक दलका केन्द्रीय नेताहरूको सक्रियतापछि तत्कालका लागि सङ्कट टरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई बालुवाटार बोलाएर अध्यक्ष नेपाललाई सम्झाउन आग्रह गरेका थिए। साथै प्रचण्डले नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई समेत बालुवाटार बोलाएर सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई नै दिन सहमति गराएका छन्। पहिलेदेखि नै समाजवादीले उक्त प्रदेशको मुख्यमन्त्री आफूले पाउनुपर्ने बताउँदै आएको थियो र यसमा प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले समेत सहमति जनाइसकेका थिए। तर नाउपाले पनि मुख्यमन्त्रीमा दावी गरेपछि प्रचण्ड ओली एकाएक नाउपाको रञ्जिता पक्षधर सांसदलाई मुख्यमन्त्री बनाउने मुडमा पुगे। यसपछि रिसाएका माधव नेपालले सुदूरपश्चिममा काङ्ग्रेससँग मिलेर गठबन्धनलाई चुनौती दिए। उनले नाउपाकै रेशम चौधरी पक्षका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन मात्र जनाएनन्, बागमती, लुम्बिनी र मध्य प्रदेशमा समेत यो प्रक्रिया दोहोरिने चेतावनी समेत दिए। उनको यो असन्तोष एवं विद्रोहपछि गठबन्धन जोगाउन ओली प्रचण्ड आफ्नो निर्णयबाट ब्याक भएका छन्। मङ्गलबार सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई नै दिन ओली प्रचण्ड र रञ्जिता सहमत भएपछि उक्त पार्टीले चौधरीलाई दिएको समर्थन फिर्ता ल्याइसकेको छ। साथै पार्टीका सुदूरपश्चिम संसदीय दलका नेता दीर्घ सोडारीले मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेका छन्। यद्यपि एमाले र अध्यक्ष ओली उनको पक्षमा सकारात्मक देखिएका छैनन्। संसदीय दलको नेता फेरेर सोडारी बाहेक अन्यको नाम मुख्यमन्त्रीका लागि अघि सार्न प्रचण्ड र ओलीले संकेत गर्दा पनि एकीकृत समाजवादीले भने सोडारीलाई नै अगाडि सारेको छ। सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले नाउपाका दुवै पक्षको दावी खारेज गर्दै दलहरूलाई भोलि बिहिबारसम्मको थप समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। एमाले अध्यक्ष ओलीले सोमबार माधव नेपाल र उनको पार्टीप्रति आक्रामक अभिव्यक्ति दिएका थिए। सत्ता गठबन्धनमै रहेर नाउपालाई सुदूरपश्चिमको मुख्यमन्त्री दिन नसक्ने तर गठबन्धन विरुद्ध काङ्ग्रेसको कितामा गएर चाहिँ उही नाउपालाई मुख्यमन्त्री दिन सक्ने कसरी हुन्छ भन्दै ओलीले प्रश्न उठाएका थिए। बल्ल तल जोडेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन एकीकृत समाजवादीले गैर राजनीतिक काम गरेको उनको आरोप थियो। राजनीतिक प्रवृत्ति बहुतै हावी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने। सहमति अनुसार एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्री बन्न 27 सांसदको समर्थन जुट्ने देखिन्छ। अहिले सुदूरपश्चिम प्रदेश सभामा माओवादी केन्द्रका 10 जना, एमालेका 10 जना, एकीकृत समाजवादीका 4 जना र नाउपाको रञ्जिता पक्षका 2 जना तथा स्वतन्त्र 1 जना गरी कुल 27 सांसद यो गठबन्धनको पक्षमा सकारात्मक छन्। कुल 52 सांसद कायम रहेको प्रदेश सभामा बहुमतका लागि 27 सांसदको समर्थन आवश्यक हुन्छ। तर नाउपाका 7 सांसदमध्ये 5 जना रेशम पक्षमा छन् र उनीहरू काङ्ग्रेस सहितको गठबन्धनका पक्षमा खुलेका छन्। रञ्जिताको पक्षमा 2 सांसद रहे पनि संसदीय दलको आधिकारिक नेता घनश्याम चौधरी रेशम पक्षका भएकाले सोडारीको पक्षमा बहुमत नजुट्न सक्ने पनि देखिन्छ, किनभने मुख्यमन्त्रीको दावी पेश गर्दा संसदीय दलको नेताको हैसियतले समर्थन गर्नुपर्ने हुन्छ। रेशम पक्षले अहिलेसम्म एकीकृत समाजवादीका उम्मेद्वारलाई समर्थन दिने संकेत देखाएको छैन। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा समेत सरकार ढाल्ने र बनाउने खेल चलिरहेको छ। सुदूरपश्चिममा पनि काङ्ग्रेसका मुख्यमन्त्री कमल शाहले राजीनामा दिएपछि प्रदेश प्रमुख मियाले गत चैत्र 23 गते संविधानको धारा 168 उपधारा 2 बमोजिम नयाँ मुख्यमन्त्री नियुक्तिका लागि 10 दिनको समय दिएका थिए। सो समय अवधिमा विभाजित र विवादास्पद रूपमा नाउपाका 2 जना सांसदले दावी पेश गरेपछि उक्त दावी खारेज गर्दै पुनः 2 दिनको समय दिएका छन्। कलहका कारण नाउपाले भने आफै पाउन लागेको मुख्यमन्त्री पद समेत गुमाएको छ। एकीकृत समाजवादीले पनि बहुमत जुटाउन सक्छ कि सक्दैन भन्ने अन्यल कायमै छ।